फेरि पनि अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला र मसँग जोडिनु होला। यस्तै भिडियोहरु तपाईहरुले यही च्यानलमा मात्र हेर्न पाउनुहुन्छ। युट्युबसँग रिलेटेड भिडियोहरु म नियमित रूपमा ल्याइरहने छु ताकि तपाईहरुलाई यस भिडियोबाट धेरै सहयोग पुगोस्। आज कुरा गरौँ युट्युब थम्बनेलको बारेमा। हामीले युट्युबमा भिडियो बनाइरहँदा युट्युबमा एउटा थम्बनेल पनि क्रिएट गर्नुपर्ने हुन्छ र युट्युब भिडियोमा थम्बनेल लगाउँदा चाहिँ धेरै फाइदा हुने गर्दछ। तपाईको भिडियोमा जति पनि भ्युज आउँछ त्यसको 95 भ्युज त तपाईको युट्युब थम्बनेलले नै खिचिरहेको हुन्छ। तपाईले युट्युब थम्बनेल स्ट्रङ बनाउनु भएको छ, दामी बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ भने 100% राम्रो भ्युज आउनेछ। र स्ट्रङ युट्युब थम्बनेल कसरी क्रिएट गर्ने त भनेर म आज तपाईहरुलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु, सिकाउने छु, बताउने छु। एउटा स्ट्रङ युट्युब थम्बनेल बनाएर पनि तपाईहरुलाई देखाउने छु। मोबाइलबाट भिडियो एडिट गर्नको लागि के गर्छौं, काइनमास्टरको प्रयोग गर्छौं र त्यही काइनमास्टर एप युज गरेर हामीले एउटा स्ट्रङ युट्युब थम्बनेल बनाउन सक्छौं, त्यो पनि सजिलैसँग। र म तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर थम्बनेल बनाएर तपाईहरुलाई देखाउने पनि छु। र यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि काइनमास्टर एप युज गरेर एउटा राम्रो युट्युब थम्बनेल बनाउन सक्नुहुनेछ र आफ्नो भिडियोमा लगाउन सक्नुहुनेछ। र यसले गर्दा चाहिँ युट्युब थम्बनेलका धेरै फाइदाहरु छन् र एउटा राम्रो युट्युब थम्बनेल भयो भने तपाईको भिडियो एकदमै भाइरल हुने चान्स पनि हुन्छ र भिडियोमा एकदमै भ्युज आउँछ। तपाईहरुलाई थाहै होला युट्युब थम्बनेलको एकदमै ठूलो भूमिका हुन्छ। युट्युब थम्बनेलले चाहिँ तपाईको 95% भ्युज खिचिरहेको हुन्छ। यदि तपाईको युट्युब थम्बनेलै राम्रो छैन, यदि तपाईले युट्युब थम्बनेल राम्रोसँग बनाउनु भएको छैन भने तपाईको च्यानलमा भ्युज पनि तपाईको भिडियोमा भ्युज एकदमै कम आएको हुन्छ। तपाईहरु चेक गर्न सक्नुहुन्छ कि तपाईको कुनै युट्युब भिडियोमा राम्रो एउटा थम्बनेल बनाएर राख्नु भएको छ भने तपाईहरु हेर्नुस्, त्यो भिडियोमा भ्युज पनि राम्रो आइरहेको हुन्छ। जुन तपाईको भिडियोमा युट्युब थम्बनेल राम्रो छैन, युट्युब थम्बनेल राम्रो बनाएर राख्नु भएको छैन भने त्यस भिडियोमा चाहिँ भ्युज पनि कम भइरहेको गर्दा एउटा राम्रो स्ट्रङ युट्युब थम्बनेल चाहिँ म तपाईहरुलाई काइनमास्टर एप युज गरेर बनाएर देखाउने छु। र तपाईहरु यो भिडियो हेरिसकेपछि तपाईहरु पनि सजिलैसँग काइनमास्टरको एप युज गरेर एउटा राम्रो युट्युब थम्बनेल बनाउन सक्नुहुनेछ। र आउनुहोस् सुरु गरौँ आजको भिडियो। र आउनुहोस् मेरो मोबाइलको स्क्रिनतर्फ र च्यानललाई पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। र आउनुहोस् सुरु गरौँ आजको भिडियो।